हरिओम सबैजनालाई। अनि आज कुरा गर्दैछु ब्लेन्डरमा स्टाइलाइज क्यारेक्टर, कार्टुनी क्यारेक्टर कसरी बनाउन सकिन्छ। त्यसको लागि चाहिँ यो स्क्रिप्टहरू रन गर्नुपर्ने हुन्छ हो। सो एउटा क्विक मेथड भन्छु जसको कारणले चाहिँ तपाईँले स्टाइलाइज क्यारेक्टरहरू चाहिँ अब स्लाइडरको थ्रु हो, त्यो अप्सन्सहरूको थ्रु एडिट गरेर राम्रोसँग बनाउन सक्नुहुन्छ कि मोडलिङ चाहिँ ह्यान्ड मोडलिङ चाहिँ गर्नु परेन कि। सो यसलाई पर्मानेन्ट एक्जिक्युसन गरौँ हो। सो कस्तो हुँदो रहेछ भनेर जस्ट यो तपाईँलाई देखाउन खोजेको हो। पहिला त म के गर्छु भन्दाखेरि पहिला यो सबै कुरा म डिलिट गरिदिन्छु हो। अनि यहाँ एउटा स्क्रिप्ट भन्ने छ, यो स्क्रिप्टलाई पनि काटिदिन्छु हो, अनलिङ्क गरिदिन्छु। सो फर्स्टमा त हामीसँग नयाँ फाइल हुन्छ हो। पहिला तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो फाइल डाउनलोड गर्नुपर्ने हुन्छ कि यो सिजी कुकी फ्लेक्स रिग भन्ने हो। वास्तवमा यो फाइल भन्दा पनि रिग हो, रिगभित्र अनि क्यारेक्टर बनाउने हामीले रिगमा गएर। सो यो एनिमा प्याक भन्ने एउटा वेबसाइट छ हो, त्यसले चाहिँ अब एनिमेसन पनि दिइदिन्छ क्या क्यारेक्टरहरू सँगसँगै। अहिले म देखाउँछु जुन चाहिँ अब यो डाउनलोड फर फ्री भनेर गर्न मिल्छ हो। अनि सिजी कुकी डाउनलोड गर्नलाई चाहिँ यता गएर ब्लेन्डर 2.7लाई होइन, अफकोर्स 2.8लाई गर्नु पऱ्यो। 2.9 युज गर्दै हुनुहुन्छ भने पनि 2.8लाई गर्नु पऱ्यो। सो यो गरिसकेपछि चाहिँ हामीलाई एउटा फाइल दिन्छ क्या। सो त्यो फाइलबाट चाहिँ हामीले ओपन गरेर ब्लेन्डरमा ल्याउने हो क्या त्यो सिजी कुकी रिगलाई बनाउन। सो त्यसको लागि के गरौँ भन्दाखेरि एपेन्ड गरौँ कि। सो उसले हामीलाई ब्लेन्ड फाइल दिएको हुन्छ, ब्लेन्ड फाइल एपेन्ड गर्ने सिजी कुकी भन्ने मैले फोल्डर बनाएको छु हो। यो फ्लेक्स रिग भन्ने फोल्डर हुन्छ, अनि त्यहाँभित्र एउटा ब्लेन्ड फाइल दिन्छ हो। त्यो ब्लेन्ड फाइललाई मैले ओपन गर्छु। त्यो ब्लेन्ड फाइलभित्रको कलेक्सनमा गएर क्यारेक्टर भन्ने कलेक्सन म इम्पोर्ट गर्छु अहिले, सरी एपेन्ड गर्छु भनौँ न। सो एपेन्ड गरिसकेपछि के दिन्छ भन्दाखेरि मलाई वास्तवमा यसले मलाई एउटा क्यारेक्टर पनि दियो, तर क्यारेक्टर सँगसँगै मलाई वास्तवमा यसले यो एउटा रिग पनि दिएको छ कि। सो यो रिग चाहिँ मोस्ट इम्पोर्टेन्ट हो कि क्यारेक्टर भन्दा नि अहिलेलाई चाहिँ। किन भन्दाखेरि यो रिग क्लिक गर्न साथ यो प्रपर्टिजमा यो साइडमा रिग लेयर्स भनेर अप्सन आयो नि। सो त्यो ल्याउनलाई चाहिँ एन की है, तपाईँको एन दाब्नु भयो भने चाहिँ यतापट्टि जुन प्रपर्टिजहरू आउँछ नि यो आइटम भन्ने सेक्सनमा, त्यहाँ चाहिँ रिग लेयर भन्ने एउटा बनाइदिन्छ हो। अहिले इम्पोर्टेन्ट कुरा के भन्दाखेरि जस्तै यो चाहिँ एनिमेसन रिगिङहरूलाई हो। जस्तै फिङ्गर्स, ट्विक्स, यो आर्म, एफके, एलके भनेर चाहिँ यो सबै रिग हो कि हो। यो त तपाईँले अब रिगिङ हेर्नुभएको छ भने रिगिङको भिडियोजहरू अथवा रिग गर्दै गर्नुभएको छ भने थाहा हुन्छ हो। तर अहिले हामीलाई इम्पोर्टेन्ट भनेको क्यारेक्टर भेरिएसन हो। क्यारेक्टर भेरिएसनले चाहिँ के गरिदिन्छ भन्दाखेरि यो एउटा मलाई अर्को रिगको अप्सन दिन्छ हो। तर यो कस्तो छ भन्दाखेरि कन्ट्रोल ट्याब क्लिक गरेँ मैले हो, पोज मोडमा जानुको लागि कन्ट्रोल ट्याब हो नि त। त्यो क्लिक गरेपछि मैले अब हेडमा मात्रै क्लिक गरेँ भने हेडको मात्रै प्रपर्टिज आइदिन्छ, अनि यो बडीमा मात्रै क्लिक गरेँ भने बडीको मात्रै प्रपर्टिज आइदिन्छ क्या। सो यो ट्विक गरेर चाहिँ यो क्यारेक्टरलाई मैले आफ्नै बनाउन सक्छु क्या हो। सो हेडमा ट्याप गरेर जस्तै केही चेन्ज गर्न खोजौँ, जस्तै आइब्रो यो चेन्ज भयो नि हो, आइब्रोको डेप्थ हो। अब जस्तै आँखाको साइज चेन्ज गर्न खोजौँ, जस्तै यहाँबाट सरी इयरको साइज चेन्ज गर्छ, आँखाको साइज चेन्ज गर्न खोजौँ यहाँबाट हो। सो सानो भयो हो। तर तपाईँको नहुन पनि सक्छ यो स्टेपमा। किन भन्दाखेरि यो कसरी काम गर्छ भने एउटा स्क्रिप्टको थ्रुबाट काम गर्ने हो। अघि चाहिँ मैले पर्मानेन्ट अलाउ एक्जिक्युसन अफ स्क्रिप्ट गर्दै थिएँ, त्यही भएर यो सायद भइहाल्यो होला। तर तपाईँको नहुन सक्छ, किन भन्दाखेरि तपाईँले पहिला के गर्नुपर्ने हुन्छ भन्दाखेरि लिङ्क गर्नुपर्ने हुन्छ क्या। सो एपेन्ड क्यारेक्टर त गर्नुभयो, त्यस पछाडि एउटा स्टेप नि गर्नुपर्छ, त्यो लिङ्क टेक्स्ट भन्ने हुन्छ। स्क्रिप्टलाई ल्याएर टेक्स्टमा गएर तपाईँको यो रिग युआई प्यानल्स डट पिवाई भन्ने छ, यो पाइथन फाइललाई लिङ्क गर्ने, अनि यहाँ जाने, यो त्यो आयो हो त्यो फाइल, अनि त्यो लिङ्क गरेको फाइललाई यहाँ रन गरिदिने। अब रन गरिदिइसकेपछि चाहिँ तपाईँको अफकोर्स यहाँ आउँछ हो। अब यो लाइक कस्तो सजिलो छ क्या यसबाट। जस्तै यहाँ यो टाउकोमा चुज गऱ्यो, अनि त्यसपछि यसको के सेटिङ छ, स्कल भनौँ, स्कलले अलिकति स्कल ठुलो बनाइदिने कि सानो बनाइदिने, त्यो कुराहरू यहाँबाट चेन्ज गर्ने हो। लाइक एकदमै क्विकली आफ्नै क्यारेक्टर दिने मिल्छ। जस्तै हेयर चेन्ज गर्नु पऱ्यो नि, जस्तै ल भनौँ न केटीहरूको जस्तो हेरिदिन मन लाग्यो नि, ल फोमा रहेछ हो। अब अरू यस्तै ट्विक गरिदिएपछि मेबी यो पनि मलाई रमाइलो लाग्यो। अब अरू कुराहरू केही चेन्ज गर्नु पऱ्यो भने सिम्पल यहाँ अप्सन्स हेर्दै जाने, अनि त्यसपछि यो चेन्ज गर्ने हो। जस्तै हेयरको भेरिएन्ट भनेर छ रिग मेन प्रपर्टिजमा पनि, आँखाको पनि लाइक यही प्रपर्टिजहरू हो, त्यही रिग प्रपर्टिजमा पनि आएको छ हो। अब नोजलाई मेबी अलिकति ठुलो बनाइदिउँ हो, नोजलाई ठुलो बनाइदिन के गर्न सकिन्छ त, ल डेप्थ बढाइदिन सकिन्छ। सो नाक चुच्चो भयो नि, अब विड्थ बढाइदिनलाई, विड्थ बढाइदियो भने चाहिँ अलिक सानो जस्तो देखाएको छ, विड्थ बढाएपछि चाहिँ अलिकति ठुलो देखिन्छ हो। सो अलिकति मोर म्यास्कुलिन क्यारेक्टर जस्तो देखिन थाल्यो। सो आर्क नबढाउँ, यो अलिकति विड देख्यो, आर्कलाई घटाइदिउँ हो। सो क्विकली हामीले अब लाइक आफ्नो क्यारेक्टर जस्तो लुक दिन सक्यौँ नि। यसको अर्को रमाइलो कुरा भनेको चाहिँ यहाँ पोज लाइब्रेरी भन्ने छ। तपाईँको अब्जेक्ट डाटा प्रपर्टिजमा जानुभयो भने पोज लाइब्रेरीमा अब्जेक्ट डाटा प्रपर्टी यहाँ हुन्छ तपाईँको, तर रिग सेलेक्ट गर्नुपर्छ त्यसको लागि। रिग सेलेक्ट नगरिकन जानुभयो भने चाहिँ हुँदैन।
त्यसपछि पोज लाइब्रेरीमा गएर यहाँ डिफ्रेन्ट क्यारेक्टर छ कि प्रिमेड क्यारेक्टर्स भनौँ न, जस्तै ब्रुस भन्ने क्यारेक्टर छ हो, त्यसलाई मैले यहाँ त्यहाँ गएर यो सर्च बटन जस्तो छ नि त्यहाँ क्लिक गरिदिने एप्लाई पोज लाइब्रेरी भनेको त्यो एप्लाई पोज गरिदियो भने त्यही अनुसारको आइदिन्छ कि अहिले के आएन किन भन्दाखेरि यो ऊ क्यारेक्टर थियो होला सायद। सो पोज लाइब्रेरी अहिले वर्क गरेर हुन्छ मेबी यहाँ दुईवटा लाइब्रेरी अफ क्यारेक्टर्स भएर होला मेबी यसलाई यो रिग सेलेक्ट गर्नुपर्ने होला, यो रिग अथवा केही। सो के गर्नुपर्ने रहेछ भन्दाखेरि रिगभित्र गएर पोज मोडमा गएर अनि बल्ल पोज लाइब्रेरी गरेर जानुपर्ने रहेछ। सो पोज मोडमा गएर अनि ल जस्तै मलाई यसको बडी नै चाहियो भने सायद यहाँबाट बडी नै मिल्छ होला। सो मलाई बिफको बडी चाहियो, लुसीको चाहिँ हेड चाहियो भने के गर्छु भन्दाखेरि म बडी सेलेक्ट गरेर बिफ भन्ने क्यारेक्टर सेलेक्ट गर्छु अनि त्यसपछि यो बिफको बडी आयो अनि त्यसपछि म यो हेड सेलेक्ट गर्छु अनि लुसीको लाइक हेड चाहियो भनेर यसरी सेलेक्ट गर्छु। सो एकदमै वेट देखिन चाहिँ। अब यसको नेक साइज बढाइदिउँ है, नेक साइज बढाइदिँदा सिम्पल बडीमा गएर यहाँ नेक भन्ने कतै छ। सो यो रिग मेन प्रपर्टिजमा नि हुन्छ, यो प्रपर्टिजमा नि हुन्छ, यो कुरा चाहिँ एउटै हो है तपाईँको। सो नेक लेन्थ छ यहाँ, नेक लेन्थ बढाउँ। सो एकदमै वियर्ड क्यारेक्टर देख्यो मेबी अब हिप्स अथवा यो उसलाई बढाउँ हो के अप्सन छ त्यसको ब्रुस होइन बेली। सो बेली बढाइदियो भने चाहिँ सिधै मोटो क्यारेक्टर जस्तो देखाइदिँदैछ, बट बढाइदियो भने चाहिँ लाइक बट मात्रै बढ्यो। मस्क्युलर टु फ्याट भनौँ न, मस्क्युलर चाहिँ एकदमै यो वर्कआउट गरिरहेको क्यारेक्टर जस्तो देखियो, फ्याट भनेको चाहिँ अलिकति मोर नट इन सेप भएको भनौँ न, यो चाहिँ फ्याट खाइरहेको मान्छे जस्तो हो। सो यसै गरी लिन मिल्छ। जस्तो बडीमा सेलेक्ट गरौँ हो, बडीमा सेलेक्ट गरेर अब अर्को कुनै क्यारेक्टर लिउँ म्याट्यु। सो एकदमै सानो भयो भएन, लेडी एल्फ्रेडा। सो लेडी एल्फ्रेडा भने चाहिँ यसले चाहिँ यहाँ बडीमा सेलेक्ट गर्दा चाहिँ क्लोथको भेरिएन्ट नि चेन्ज गरिदिरहेछ है। सो यो क्लोथको भेरिएन्ट चाहिँ हामीले पनि चेन्ज गर्न मिल्छ। जस्तै कसरी भन्दाखेरि यही यसमा गएर यो बडीमा गएर अनि त्यसपछि टप क्लोथ भेरिएन्ट र बटम भनेर चाहिँ टप क्लोथले चाहिँ माथिको गरिदिन्छ हो। जस्तै अब कुनै केटीको लुगा लगाइदिउँ मलाई हो, यसरी खोजेर जाने यहाँबाट मेबी यो लगाइदिउँ हो वान पिस अनि त्यसपछि यो बटमको क्लोथको भेरिएन्टलाई 0 बनाइदिउँ। सो हटाइदियो। सो अहिले केटीको लुगा आयो। अथवा टाई भेरिएन्ट नि हुन्छ, टाई भेरिएन्टमा चाहिँ अब तपाईँको स्पेसली प्रोफेसनल क्यारेक्टर देखाउनु छ भने हो त्यसको लागि हो। अनि सु भेरिएन्ट पनि हुन्छ, मेबी अहिले कुनै हिल जस्तो केही छ भने लगाइदिउँ। सो भेटेन, यो अलिकति स्निकर जस्तो केही जुत्ता लगाइदियो यसलाई। अनि अब यसको कलर्सहरू चेन्ज गर्नु भने सिम्पल छ, यही अप्सनमा जाने तपाईँको यु सेचुरेसनहरूको अप्सन हो, यो मेन बडीभन्दा तलको रिगमा हुन्छ हो। अनि यसले चाहिँ स्किनहरूको कलरहरू पनि चेन्ज गर्न मिल्छ यहाँ हो। अहिले एकदमै वियर्ड भयो। सो क्लोथ अप्पर भन्ने छ नि, यतापट्टि अब हेयरको कलर सुरुमा हेरौँ। हेयरको कलरलाई त ल जस्तै ब्ल्याक गरिदिनु मन लाग्यो मलाई, के गरिदिन्छु भन्दाखेरि यता गएर यु चेन्ज गर्ने हो कि होला। एकदमै यो ब्लू राम्रो देख्यो। अब इभन तपाईँले अब यो कलर चेन्ज गर्दाखेरि चाहिँ यो सोलिड भ्यूमै हेर्नुपर्छ भन्ने छैन, मटेरियल प्रिभ्यूमा नि हेर्दा हुन्छ कि सेडर कम्पाइल हुन्छ होला पहिला। सो मटेरियल प्रिभ्यूमा हेर्दाखेरि चाहिँ मोर रियलिस्टिक देखिन्छ कि अघि नै त सोलिडमा हेर्दाखेरि यो आइब्रोजहरू यस्तो मोटो देखाएको थियो नि त, एक्चुअलीमा त्यस्तो त आउँदैन नि त रियलमा हो। सो मटेरियल प्रिभ्यूमा जाने यु। सो युलाई अलिकति ब्राउन राखेर सेचुरेसन घटाइदिउँ के हुन्छ। सो ब्ल्याक आयो, भ्यालु बढाइदिउँ, भ्यालु बढाएपछि त एकदमै लाइक बुढी क्यारेक्टर जस्तो देखियो। सो पुरै ब्ल्याक चाहिन्छ भने चाहिँ हिउ नि घटाइदिने, सेचुरेसन नि घटाइदिने, ऊ नि घटाइदिने रहेछ हो। जस्तै आँखाको हिउलाई पनि जस्तै आँखा पनि ब्राउन छ, मेबी सेचुरेसन घटाइदिने, यो भ्यालु र सेचुरेसन घटाइदिने ब्ल्याक आउँछ होला। तर अलिकति त्यस्तो मजा आएन यो, आँखा चाहिँ ब्लूहरू भएको मजा आउँछ कि यस्तो ब्लू ग्रिन आँखाहरू हो, अलिकति अट्र्याक्टिभ हुन्छ नि त। अनि जस्तै क्लोथको कलर चेन्ज गर्नु भने सिम्पल यहाँ क्लोथ अप्पर भन्ने छ, त्यसमा युमा जान्छु, सेचुरेसन यु एकदमै पुरै बढाइदियो भने चाहिँ पुरै सेतो भयो, सेचुरेसन घटाइदिएर यु बढाइदियो भने चाहिँ सेतो भयो। सो यु चाहिँ ठिक्क राख्छु हो। यु भनेको चाहिँ के हो भने बेसिकली कलर हो कि, त्यो कलर विलमा कतिको ब्लू कतिको ओरेन्ज कतिको रेड भने जस्तो के। सो यो एक्ज्याक्ट भ्याल्युले चाहिँ के गर्छ अहिले यहाँ चाहिँ थाहा हुँदैन, कलर विलमै हेरेपछि थाहा हुन्छ। तर यो हेर्ने अनि सेचुरेसन बढाउने घटाउने अनि त्यसपछि कलर कति कुन चाहिँ रहेछ थाहा हुन्छ कि यहाँ चाहिँ। सो भ्याल्यु घटाउँ, भ्याल्यु घटाएपछि चाहिँ मोर लाइक ब्ल्याकतिर जाँदो रहेछ। सो सेचुरेसन घटायो भने चाहिँ मोर ग्रेतिर जान्छ क्या,
तर अहिलेलाई सो लाइट ग्रिन जस्तो चाहियो भने यस्तो, लाइट ब्लू चाहियो भने यहाँ यु बढाउने घटाउने। सो एउटा कुनै कलर दिदिउँ म। सो कलर चेन्ज गर्ने अप्सन त तपाईँले थाहा भइहाल्नु होला। सो अब सुजको कलर पनि त्यसै गरी सिम्पल छ हो, युलाई बढाउँ घटाउँ, भ्याल्यु 0 भएर होला। सो यसको कलर केही चेन्ज भएन। सो आइडियल केसमा हुनुपर्ने यसको कलर चेन्ज हो। सो अर्को कुरा के छ भन्दाखेरि अब यो क्यारेक्टर त तपाईँले बनाउनु भयो हो, क्यारेक्टर यसरी स्लाइडरबाट बनाउनु भयो अथवा लाइक यो पोज लाइब्रेरीबाट लिएर अनि त्यसपछि आफ्नो क्यारेक्टर्सहरू बनाउनु भयो भने अब यसलाई एनिमेट गर्नुपर्ने छ भने पनि एउटा प्रिमेड प्याक्सहरू दिएको छ एनिमा प्याक भन्ने वेबसाइटले। त्यो एनिमा प्याक भनेको चाहिँ एक्चुअली एनिमा प्याक फर सिजी कुकी फ्लेक्स रिग भनेको छ नि। सिजी कुकी फ्लेक्स रिग चाहिँ रिग भयो, रिगबाट अब हामीले यो क्यारेक्टर बनायौँ। अब यो क्यारेक्टरलाई एनिमेट गर्नलाई चाहिँ के गर्ने त, यो सर्टेन एनिमेसन्सहरू दिएको छ, जस्तै वेभ ह्यान्ड भन्ने एनिमेसन छ। यसमा हेरौँ म, यसले के गरिदिन्छ भन्दाखेरि यो चाहिँ टेम्प्लेट जस्तो भयो कि, यो वेभ ह्यान्ड भनेको टेम्प्लेट हो। अब यो टेम्प्लेटलाई मैले एप्लाई गर्नलाई चाहिँ के गर्छु त, ब्लेन्डरमा जान्छु अनि त्यसपछि इम्पोर्ट गर्नुपर्ने हुन्छ कि अघिको जस्तै। पहिला इम्पोर्ट गर्छु, सरी एपेन्ड गर्छु, किनभने ब्लेन्ड फाइल नै एपेन्ड गर्नुपर्ने हो नि त। सो माथि गएर तपाईँको मलाई कुन फाइल प्रोभाइड गरेको छ भन्दाखेरि फ्लेक्स रिग प्याक भन्ने यो फाइल प्रोभाइड गरेको छ एक्सन्सभित्र। अघि जस्तै मलाई वेभ ह्यान्ड नै चाहिएको थियो, वेभ ह्यान्ड चाहिएको थियो नि, वेभ ह्यान्ड 1 थियो नि त अघि हो किन, त्यो नाम पहिला हेर्नु पऱ्यो। त्यो वेबसाइटमा गएर अथवा त्यसको युट्युब च्यानल छ त्यहाँ गएर मलाई कुन एनिमेसन चाहियो हेर्नु पऱ्यो, वाच 01, त्यसलाई एपेन्ड गर्छु। अब के एपेन्ड गर्नु पऱ्यो भन्दाखेरि अब कलेक्सन्सहरू होइन, हामीलाई चाहिँ एक्चुअली एनिमेसन चाहियो भने त। सो एक्सनभित्र हुन्छ वाच 01 छ हो, अथवा एक्सन 01, यो तिनटै ट्राई गर्न सक्नुहुन्छ कुन चाहिँ रहेछ भनेर। सो वाच 001 हो जस्तो लाग्यो मलाई, एक्सन 001 ट्राई गर्छु एक्चुअली। सो एक्सन 001 ट्राई गरेपछि केही भएको जस्तो देखिँदैन, तर के हुन्छ भन्दाखेरि तपाईँको अब सुरुमा डप सिट अथवा टाइमलाइनमा हुनुहुन्छ होला तपाईँ। सो यसलाई माथि तान्नुहोस् अनि त्यसपछि यो डप सिटको ठाउँमा एक्सन एडिटरमा जानुहोस्। एक्सन एडिटरमा गएपछि यहाँ एक्सन आउँछ नि, अहिले चाहिँ मैले धेरै एक्सन गरेको छु, तपाईँकोमा धेरै हुँदैन होला। सो यो एक्सन 001 भन्ने अहिले भर्खरै आएको हो कि। सो एक्सन 001 गरेपछि के आएन, किन भन्दाखेरि सायद यहाँ रिगमा क्लिक गर्नुपर्ने थियो होला, त्यही पनि किन आएन। सो एक्सन 001 मैले गलत गरेँ जस्तो लाग्यो। तर अब जस्तै अब तपाईँले त्यही सिजी कुकी एनिमा प्याकबाटै इम्पोर्ट गर्दाखेरि चाहिँ तपाईँको जुन यो आउँछ, तपाईँले सिम्पली यहाँ एक्सन एडिटरबाट सेलेक्ट गर्ने कि, जस्तै सरप्राइज जम्प भन्ने सेलेक्ट गरौँ। म सरप्राइज जम्प मैले पहिल्यै इम्पोर्ट गरिसकेको थिएँ। सो त्यसै गरी इम्पोर्ट गर्ने हो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि ल सरप्राइज जम्प भयो नि, क्या यो अलिकति स्लो हुनसक्छ, मल्टिपल प्रिभ्यूमा छु, सोलिड मोडमा जाउँ अनि अलिकति स्मुथ प्लेब्याक हुन्छ। सो सरप्राइज जम्प भयो। अब यसलाई मेबी अर्को एनिमेसन दिन मन लाग्यो। सो यो चाहिँ एकदमै ह्यान्डी हुन्छ कि, स्पेसली मोसन ग्राफिक्सहरूको कामको लागि चाहिँ। मेबी अर्को एनिमेसन इम्पोर्ट गरौँ हो, एउटा क्विकली एपेन्ड गरौँ, एक्सप्लेन 9 गरिदिउँ ल, के रहेछ यसमा, एक्सप्लेन 9 हो। एक्सप्लेन 9 यहाँ गएर एप्लाई गरिदिउँ। यसले के गरिरहेछ त, एक्सप्लेन गरिरहेछ। अब यसलाई प्ले गरिदिउँ अनि यसमा मेबी फिङ्गरहरूको पनि त्यो अर्को कुराहरू देखाइरहेको थियो जुन, यसलाई पज गरौँ, फिङ्गरहरूको पनि जुन एपेन्ड गर्दाखेरि यो अप्सन्सहरू देखाइरहेको थियो त्यो पनि ल्याएर एक्सन एडिटरमा तपाईँले ट्राई गर्न सक्नुहुन्छ। सो के भइरहेछ भनेर यो यतापट्टि गएर मेबी फिङ्गर्स क्रस्ट भन्ने, फिङ्गर्स एल भन्ने हालिदिन्छु हो, त्यो हाल्दाखेरि यो हट्यो। सो एक्सन एडिटरमा गएर तपाईँको नन एनएलए एडिटरमा गएर तपाईँले सबै मिलाउनु पर्ने हुन्छ, त्यो चाहिँ अलिकति एडभान्स हुन्छ। सो आजको यो भिडियो चाहिँ मैले क्विकली देखाइहालेँ तपाईँलाई, क्विकली आफ्नो क्यारेक्टर कसरी बनाउने स्टाइलाइज खाले। वास्तवमा यस्तो सफ्टवेयरहरू हुँदैन कि, जस्तै रियलिस्टिक ह्युमन बनाउनलाई त मेक ह्युमनहरू छ, एमबी ल्याब छ हो, तर यस्तो स्टाइलाइज क्यारेक्टर अनि लाइक आफूलाई चाहिने जस्तो लाइक जति मोटो बनाउने हुने अथवा यो पुरै प्योरली स्टाइलाइज लुक भनौँ न, जुन कार्टुन्सहरूमा हामीले युज हुन्छौँ नि देख्नलाई, त्यो क्यारेक्टरहरू बनाउनु चाहिँ कि त ह्यान्डमेड बनाउनु पनि हुन्छ, यस्तो सफ्टवेयरहरू कमै हुन्छ कि। सो सिजी कुकीको चाहिँ यो चाहिँ लाइक गोल्डन जस्तै छ क्या, जेम जस्तै छ क्या। सो आजको लागि चाहिँ भिडियो यति थियो, अनि युट्युब हेर्दै गर्नु होला, स्वप्न डिजिटललाई नि सब्सक्राइब गर्नु होला। धन्यवाद।